यहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी छैन, नोकरी छैन पहाडमा, के बाबा माथि माथि सल्टिन्छ भन्छ। टिचर्सको भ्याकेन्सीमा त्यस्तै, अरू पोस्टको भ्याकेन्सिजहरू त्यस्तै हो कि होइन? तर चियामा त एटलिस्ट हरेक घरको मान्छेले त लिगसी जब पाउँछ नि त। अन्त तपाईँहरूको त आफ्नैले गरेको, आफूले पाएको काम, आफै पुर्खादेखिको चलिआएको सिस्टमको अधिकार त मागेको हो। के मागेको यो भन्दा ठुलो कुरा भन्नुहोस् मलाई। तपाईँले त कुनै नेताको अगाडि हात फैलाउनु भएको छैन नि त। अन्त चाहिँ यहाँनिर एउटा हुरुरी नेता झर्छ, म यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु भन्छ, भाषण टल्ल परेर सुन्छ। यो खदा खदा नल्याउनुहोस् भन्छु म कहिले पनि। तपाईँहरूले कुनै पनि नेताको खुट्टा तल नराखी उडु खदा लगाइदिनुहुन्छ, तपाईँलाई देख्दैन। तपाईँको के रिप्रेजेन्टेटिभ गर्थे त्यसले? तपाईँहरूले एउटा खदाको दाम 10 रुपियाँ राख्छ, बुझ्नुभयो? एउटा खदाको दाम 10 रुपियाँ लाग्छ, गोजीमा राख्नुहोस्। ठुलो ठुलो खानापिना गर्नु पर्दैन, गर्ने मान्छेले त्यसै पनि गर्छ कि गर्दैन? अनि अहिले भर्खर यहाँ भाइले भन्नुभयो त 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ, कति राम्रो। हामीले यो केसको लागि हेर्नुहोस्, तपाईँहरूकोमा आएर तपाईँहरूको भोट ब्याङ्क लिएर तपाईँहरूलाई उल्लु बनाएर मैले यो केस हाल्नु गएको होइन। हामीले न्याय टिमले सबैजनाले यो केस हालिसकेर सुप्रिम कोर्टको अलरेडी यहाँनिर सुनवाई हुँदै गर्दा तपाईँहरूको बिचमा आएको हो नि त। हामीले कसैको रुपियाँबाट पनि 1 रुपियाँ उठाएको छैन, हामीलाई उठाउनु पनि पर्दैन। हामी गरिब छौँ, हाम्रोमा पैसा छैन, हामीलाई कसैले पनि दिनु पर्दैन, हामीलाई झन् सरकारको धन ट्याक्कै चाहिँदैन। हाम्रो पैसा 10 रुपियाँ तपाईँले गोजीमा बचाएर राख्नुहोस्। कुनै पनि मिटिङ हुँदाखेरि हेर्नुहोस्, तपाईँहरू कुनै पनि नेताले दार्जिलिङ बोलाउँदा घर लौरी जानुहुन्छ, सिलगढी बोलाउँदा घर लौरी जानुहुन्छ, मिरिक बोलाउँदा जानुहुन्छ कि हुँदैन? धम्काउँछ नि त गएन भने फेरि, है? धम्काउँछ त मजाले। अन्त के हुन्छ भन्नुहोस् त? तपाईँहरूले गएन भने तपाईँहरूको त के हेर्नुहोस् त, डेली रेट यहाँनिर पैसा पनि तिर्दिन्छ, एक दिनको हाजिरा पनि तिर्दिन्छ है नेताहरूले कतिले। अन्त बिमार हुँदा त तिर्दिँदैन त, हस्पिटलाइज हुँदा त पैसा रुपियाँ दिँदैन त। अनि कतिजनाले गएन भने तँलाई नोकरीबाट निकाल्छ, यस्तो गर्छ उस्तो गर्छ भनेर पुरा धम्काएर तपाईँहरू घर लौरी गएर त्यहाँ टल्ल परेर सुन्यो, हँसायो भने हाँस्यो लाटा जस्तो, रिसायो भने रिसाएको जस्तै गरे आफू पनि। के हो लिएर चाहिँ के आउँछ? अन्डा उँधो र उँभो गएर लिएर चाहिँ के आउनु भएको छ अहिलेसम्म भन्नुहोस् त मलाई। त्यही भनेर चाहिँ तपाईँहरू पार्टी गर्नुहोस्, तपाईँहरूको नेतालाई तपाईँहरूले पुज्नुहोस्, जानुहोस्, तर पहिला चाहिँ आफ्नो भविष्यको निर्माण गर्ने चाहिँ आफैले बेला आएको छ। अनि त्यो नेताहरूले कुनै पनि पोलिटिकल पार्टीको लिडरहरूको के भन्छ भन्नुहोस् त, शक्ति प्रदर्शन। शक्ति चाहिँ को हो त? प्रदर्शन त तिमीले गर्यौ अरे, एक्लै उप त आफै प्रदर्शन हुन्छौ। शक्ति चाहिँ को हो त? शक्ति चाहिँ पब्लिक, जनता, तपाईँहरू शक्ति हो। शक्ति चाहिँ त्यहाँ पहिल्यै पुग्नुपर्छ नि, प्रदर्शन चाहिँ पछि आउँछ नाच्दै हल्लिँदै हो। आमामा चाल फेरि एन्ट्री स्टेजहरू हेर्नुहोस् त, लाखौँ करोडको स्टेज बनाउँछ कि बनाउँदैन दार्जिलिङमा सिलगढीमा? हामीलाई ठिकै छ त, एउटा टेबल छ, एउटा बोल्नु सक्ने माइक छ, जनता भुइँमा, हामीलाई यो नदिए पनि हुन्छ। हामी नि भुइँमा बसेर हामीले चाहिँ यसरी आन्दोलन गरेको नि दिल्लीमा 2017मा भुइँमा बसेर दिल्लीको जनताले, तपाईँको छोराछोरीहरूले सबैजना मिलेर चाहिँ गोर्खाल्यान्डको भोइस चाहिँ दिल्लीमा हामीले भुइँमा बसेर 45 डिग्रीमा उठेर गरेको हो नि। हामीलाई खानापिना चाहिँदैन, 5 स्टार होटलमा मिटिङ चाहिँदैन, त्यो स्टेज बनाउने 50 लाख पैसा मलाई दियोस् त, म कतिजनाको घर बनाइदिन्छु गरिबहरूको, दियोस् त। साथमा प्यारेलली तिमीले काउन्टर चेक लगाऊ मलाई, होइन? तिमीले आरटीआई गर मलाई, त्यो स्टेज, तिमीहरूको स्टेज खर्च, एक दिनको मिटिङको खर्च चाहिँ हामीलाई दियोस् न, हामीलाई दियोस् त। कतिजनाको घर बनिन्छ कि बनिँदैन? अनि ट्रेड युनियनको थ्रुबाट पोलिटिकल पार्टी तपाईँहरूको गार्डनमा पसेको हुन्छ र तपाईँहरूले पनि त कन्ट्रिब्युट गर्नुहुन्छ, पैसा दिनुहुन्छ, ट्रेड युनियनको फिजहरू दिनुहुन्छ कि हुँदैन हौ? कि फ्रीमा? अन्त बोनसमा अरे तिमीहरूलाई कसले अधिकार दियो? तिमीलाई त केस हुन्छ, क्रिमिनल चार्जेस हुन्छ, कसरी तिमीहरूले बोनसमा काट्छौ? तिमीलाई कसले अधिकार दियो? क्रिमिनल चार्ज, केस हुन्छ, जेल हुन्छ त्यस्तो मान्छेलाई। किन बोल्नु सक्दैन आजसम्म मान्छे? यो पार्टमा जबसम्म फार साइटेड लिडरसिपको इस्टाब्लिसमेन्ट हुँदैन, सोच्दैन, दूरदर्शिता हुँदैन, जनताको हितमा सोच्दैन, यो पार्टको कहिले पनि कल्याण हुँदैन।
त्यही कारणले कल्याण कहाँबाट निकाल्नुपर्छ? ग्रासरुटबाट कल्याण निकाल्नुपर्छ। कसरी भन्दाखेरि यसरी एकमतमा एकसाथमा हिँडेर आज तपाईँको लागि टकबरको भाटकबर या सबैको लागि टिस्टा भ्यालीबाट आयो, भोलि उतालाई पर्दा अस्ति भर्खर हेर्नुहोस् कुमाईमा मिडिया के भन्छ? फोर्थ पिलर अफ डेमोक्रेसी भन्छ होइन मिडियालाई। मिडियाले मिडियाको यस्तो काम हो, त्यो विषयलाई निकालेर आजको दिनमा यो देशभित्र यति डरलाग्दो घोटाला यति डरलाग्दो विषयहरू हुन्थ्यो होला अगर मिडियाको एक्टिभेसन नभएको भए, सक्रियताले मिडियाले काम नगरेको भए। त्यस पश्चात पनि आजको दिनमा सोसियल मिडियाजहरू छ, अनलाइन न्युजहरू छ, पोर्टल्सहरू छ, लोकल मिडियाजहरू छ, लोकल च्यानल्सहरू छ। यो मिडियाको भाइहरूले पनि बुझिराख्नुपर्छ, हेलित चाहिँ हुनु हुँदैन। हाम्रो मिडियाको भाइ सुप्रिम कोर्टको यत्रो ठुलो केस चलिरहेको छ, मिडियाको मान्छे पुगेछ कमानमा इन्भेस्टिगेसन गर्छु भनेर होइन, कमानमा पब्लिकलाई सोधेछ तेरो के प्रब्लम, भट्टाभट कुमाईको मान्छेले भन्यो, सुन्नुभयो नि, धेरै भाइरल भएको थियो। भट्टाभट प्रब्लम इस्युजहरू भयो, मलाई बोनस छैन, यो छैन, त्यो छैन। अन्त तिनीहरूलाई चाहिँ के गर्छ भन्छ त सोकस, अनि मिडियालाई पनि धम्काउँदो रहेछ। अन्त मैले चाहिँ म्यानेजरलाई बात गर्दाखेरि चाहिँ हाउ क्यान यु स्टप मिडिया टु कम इन टु द ग्राउन्ड? तिम्रो अफिसमा पनि आएर बात गर्नु सक्छ, तिम्रो ग्राउन्डमा पनि गएर बात गर्नु सक्छ, मिडियाले कहीँ पनि गएर यो विषयलाई उठाउन सक्छ भनेदेखिको चाहिँ तपाईँले गर्नुहोस् त सोकस, गर्नुहोस् त मिडियालाई केस। हामी उत्रिनेछौँ मिडियाको भाइहरूको लागि चाहिँ तपाईँहरूले केस गर्नुभयो भने। अनि सोकस गरेछ, सोकस गर्दाखेरि के भयो भन्दाखेरि हामीले भन्यौँ तपाईँको सोकसको रिप्लाई दिनेवाला छैन, कोर्टमा भेटौँ भन्यौँ। टाक म्यानेजर ज्यादा से ज्यादा टाक, त्यहाँ म्यानेजर पनि हाम्रै मान्छे। हामी त विशेष गरेर कमानतिर यो एक्सपेक्ट गर्छौँ, जुन कमानमा हाम्रो जातिको म्यानेजर छ त्यो कमानहरू चाहिँ मजाले सुचारू रूपले चलोस्, हेल्प गरोस् होइन भनेर सोच्छौँ हाम्रै जातिको म्यानेजर। तर हामीले त्यो कुरालाई लेबर डिपार्टमेन्टतिर सबै जग्गा पुऱ्याएको छौँ, पुऱ्यायौँ पनि, र अहिले त्यस्तो छैन। तर पनि अर्कै प्रकारले टर्चर गर्दैछ। थाइरोइड भएको, अपरेसन भएको मान्छेलाई हार्ड काम दिएर हो, त्यो पनि एउटा काइन्ड अफ टर्चरै हो। यो पनि केस बनिन्छ, बुझ्दैन यिनीहरूले, र यस्तो यस्तो विषयको हुन्छ। अब मिडिया पो नआउनु रे, अरे यो त टिम वर्क हो सुप्रिम कोर्टको। यहाँनिर हामीलाई मिडिया चाहिन्छ, यहाँलाई हामीलाई जनता चाहिन्छ, पब्लिक चाहिन्छ, बजारको मान्छेहरू चाहिन्छ, हामीलाई बस्तीको मान्छेहरू चाहिन्छ, हामीलाई सबै डिपार्टमेन्टको मान्छे आएर हाम्रो 70% भविष्य बचाउनु परेको छ नि त। 70% भविष्यको हामीले संरक्षण गर्नु परेको छ। भोलिको दिनमा गोर्खा जाति चाहिँ एउटा पाइने प्रजाति थियो भन्ने कुरा इतिहास नहोस् गोर्खा जातिको, यहाँनिर अरू जाति आएर अकुपाई गरेको नहोस्। र तिमीले चाहिँ आफ्नो भविष्य चाहन्छौ भनेदेखिको हामी किन संलग्न परेको छौँ? हामी नेपाली भाषा संवैधानिक अधिकार भएको, हामी मूलवासी भारतीय हो भनेर गर्व साथ हिँड्छौँ भने तपाईँहरूको पपुलेसनले सपोर्टले गर्दा हो नि त। यो म्याटर, चियाको म्याटर सुप्रिम कोर्टभित्र पसेको छ। अब तपाईँहरूले गर्नुभयो 15वटा 20वटा मिटिङ गर्नुभयो, यहाँ पनि भनेको छ 2-3वटा कुरा। तपाईँहरूले 250 रुपियाँमा तपाईँहरूले सेटलमेन्ट गर्नुभयो भने तपाईँहरूको इच्छा होइन, तर हामी चाहिँ मान्दैनौँ। हामी सुप्रिम कोर्टभित्र गएको छौँ र सुप्रिम कोर्टले न्याय गर्छ। सुप्रिम कोर्टले देशको कानुन चेन्ज गर्छ। एपेक्स कोर्ट अफ द कन्ट्री एउटै कोर्ट हो जो चाहिँ हाइएस्ट अथोरिटीमा छ। र भोलिको दिनमा हामीले मिनिमम वेज कसले इम्प्लिमेन्ट गराउँछ? अर्डर दिन्छ, सुप्रिम कोर्टले अर्डर दिन्छ। प्लान्टेसन एक्टको कामको हिसाबले कसरी दिन्छ? सुप्रिम कोर्टले अर्डर दिन्छ। पहिला तिमीहरूले ट्राई गर्यो, यु माइट हेभ ट्राइड, वर्कड हार्ड होइन, यु माइट हेभ डन मेनी थिङ्स। म त्यो भन्दिनँ गरेन भनेर भन्दिनँ, तर रिजल्ट चाहिँ छैन। तर जनताले त गरेनै भन्दैछ। म्यानेजमेन्ट होइन, त्यो त अर्कै कुरा हो। तर के भन्छ त्यसको केही पनि हामीले बेनिफिट्स चाहिँ देखेनौँ नि त, हो कि होइन भन्नुहोस् त? बेनिफिट्स देख्यौँ हामीले, केही पनि देखेनौँ। अब हामी सुप्रिम कोर्टमा गइसकेका छौँ। तपाईँहरूले न्याय दिनु भएन भने पनि समय चाहिँ लाग्छ, कानुनी उयो हो, त सही सठिक ढङ्गको तपाईँहरूले यसमा न्याय पाउनुहुन्छ। अर्को कुरा, हामीलाई यहाँनिर रिप्लाई दिनुभएको छ। यहाँनिर चिया बगानकोहरूले होइन 84वटा बगानलाई नोटिस भइसकेको बादमा हामीलाई रिप्लाईहरू दिँदाखेरि उनीहरूले यहाँ अलरेडी भनेको छ जुन चाहिँ 15 दिनको तपाईँहरूको वर्किङ पिरियड थियो 2020मा बन्द भयो। बन्द हुँदाखेरि तपाईँहरूलाई गार्डनले कति दियो अरे? 1000 रुपियाँ दियो अरे, पर हेड दियो, 1000 रुपियाँ दियो अरे, दियो
15 दिन गार्डन बन्द हुँदा यो चाहिँ सेन्ट्रल गभर्नमेन्टले भनेको थियो सबैलाई, पेन्डेमिक एक्टको हिसाबमा भनेको थियो जो मान्छेहरूको चाहिँ खानेको कामहरू बन्द हुन्छ, खानुको लागि रिसोर्स हुँदैन, उनीहरूलाई चाहिँ अलिकति गभर्नमेन्टले हेल्प गर्नु भनेर भनेको थियो। 1000 रुपियाँ दिएको छ भनेर लेखेको छ। अनि यो फेरि तपाईको 15 दिनको तपाईको छुट्टीमा काटिँदैन। 15 दिन पेन्डेमिकको छुट्टीको पुरा पैसा तपाईले पाउनुपर्छ, यो 1000 रुपियाँ सँगै अघि। अर्को चाहिँ यिनीहरूले भनेको छ यहाँनिर 105 दिनको स्ट्राइकले गर्दा यिनीहरूको चियाको खेती नभएर पुरा गरिब भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ आन्दोलन भन्ने शब्द चाहिँ अब चाहिँ क्यान्सल, अब चाहिँ गर्नुपर्छ दिमागले, कानुनी तौरले गर्नुपर्छ। र यिनीहरूले यहाँ यो पनि भनेको छ जुन चाहिँ रेजिस्टर्ड ट्रेड युनियन छ यो भित्र, यो कम्पनीहरूभित्र गार्डनमा रेजिस्टर्ड ट्रेड युनियनले तपाईहरुलाई हामीले उठाएको मुद्दाहरूको विषयमा एउटा पोइन्ट पनि डिस्कस गरेको छैन। भनेपछि तपाईलाई मिनिमम वेजको पनि प्रब्लम छैन, तपाईहरुलाई फ्रेन्च बेनिफिट्सहरुको पनि के छैन, डिस्टर्बेन्स छैन, तपाईहरु खुसी भएर घरमा बस्नु भएको छ अरे हो। पीएफ ग्र्याचुइटिजको केहीको पनि तपाईहरुलाई प्रब्लमै छैन अरे। त्यो भएर चाहिँ यहाँको ट्रेड युनियनले एउटा मुखको शब्दधरि भनेको छैन भनेर यहाँ रिटन छ, यहाँ कम्पनीको यहाँ रिप्लाईहरुमा रिटन छ। हामीले झुट बोलेको होइन, हामी तथ्यमा बात गर्छ, बुझ्नुभयो। यस्तो प्रकारको उनीहरूले अर्को तरिकाले भन्छ हामीले ट्रेडले यो गर्दैछ, ट्रेडले त्यो गर्दैछ। हामीले ट्रेडलाई भनेको त्यस्तो होइन। तपाईहरुले काम गरिदिनु भएको भए त तपाईहरु त यहाँ हुन्थेन नि त, हाम्रो यो जनबेला हुन्थेन, सुप्रिम कोर्टमा यो कानुनमा केस पसेको हुन्थेन कोर्टमा, हो कि न भन्नुस् त। त्यही कारणले गर्दाखेरि चाहिँ तथ्यको खोजी चाहिँ हामीले गर्नुपर्छ। त्यसमा अझै पनि भन्छौँ म, धेरै विषयहरू छ यसमा। गार्डन ओपनिङको कुरा छ नि, जग्गामा सुप्रिम कोर्टले हान्नु थाल्यो मार्तल, बुझ्नुभयो। सुप्रिम कोर्टले मार्तल हान्नु थाल्यो। धेरै चेन्जेस आउँदैछ कम्पनीतिर, गार्डन्समा मान्छेहरू छक्कै परिसक्यो, कहिले नदिनेको पैसा पनि दिएर हो, अचम्मै भइसक्यो। टिस्टा भ्यालीमा त झन् अहिले हाउसिङ स्किम पनि दिँदैछ, हेर्नुहोस्। चाहे 250 लगाओस् कि मिनिमम वेज तपाईहरुको अहिले फिलहाल, चाहे तपाईलाई हाउसिङ स्किम दियोस् कि के पनि दियोस्, थाप्नु तपाईहरुको अधिकार हो, थाप्दै गर्नु, केस चाहिँ बन्द हुँदैन। फाइनल भर्डिक्ट चाहिँ हामीलाई देशको संविधानले, देशको कानुनले अरूलाई लगाएको जस्तै प्रकारको फेसिलिटिजहरू दियो भने मात्रै हाम्रो यो केस बन्द हुन्छ, बुझ्नुभयो। 250 दियो भने थाप्नु, 200 दियो, 2 रुपियाँ दियो भने हाम्रो पैसा हो नि त, आएको त थाप्नु पर्यो नि त। हाउसिङ स्किमहरू दियो भने थाप्नु। चेन्जेस चाहिँ धेरै हुँदैछ। 48वटा घर बनाइदिन्छु भन्दैछ अरे टिस्टा भ्यालीमा, कति 48 है, 48वटा घर बनाइदिन्छु भनेर त्यहाँ हुँदैछ। अर्को कुरा, पानीघट्टा टी स्टेटको नानीहरू धेरै हामीसँग हिँड्छ। तपाईहरुको मैले भन्छु नि, नानी घरमा चिया श्रमिकहरू नै आउनु नसके पनि नानीहरू पनि आउनु सक्छ, रिप्रेजेन्ट गर्नु सक्छ। पानीघट्टामा कति भयो चिया बगान बन्द भएको, अनि तिनीहरूले चलाएर उनीहरूले चाहिँ भन्छ हामीले तिमीलाई ग्रेटफुल गरेको छु। भित्रभित्रै क्या, भित्रभित्रै पोलिटिक्स भएर उनीहरूले सोर्नेले भक्कु सोर्दैछ। अनि सबै पार्टी मिलेर खाने बेलामा त सबै मिल्दो रहेछ हो, त्यहाँ लडाइँ हुँदैन पार्टीको, सबै मिलेर सटाकसुटु गरेर चिया बगान त बोङ्गै बनाइदिँदो रहेछ। फाँडे गरे, यस्तो गरे गर्नु पर्यो नि त, त्यो त तर श्रमिकहरूले गरेको हो नि त। त्यो बगान बन्द भएको बगान चाहिँ अहिलेको टाइममा खोल्ने अवस्थामा छ। फेरि अहिले लास्ट अप्सन के राखेको छ भन्नुहोस् त, यो फेब्रुअरी भित्र चाहिँ बगान खोल्नु पर्ने कि अहिले जस्तै पेसोकहरू खोलिँदैछ नि, सबै बगान खोलिन्छ, सुर्ता नगर्नुहोस्, हिसाब किताब सबैको हुन्छ। हामी भन्दिनँ कसले गरे कसले गरेन होइन, त्यो त अब भगवान्ले देख्छ नि। अनि हेर्नु फेब्रुअरीमा त एक फेरि पहिलो लहर काटिन्छ अरे नि त पट्टी, होइन, त्यो पट्टी टिपेर खानुको लागि कम्पनी आउनु दिएको छैन नेताहरूले, बुझ्यो। अब पेसोक खोल्यो, अब कम्पनी त अहिले आइहाल्नु पर्ने नि त, यो जनवरी भित्रमा त टेक ओभर गरेर त्यो सबै सम्हालेर कम्पनीले चलाउनु पर्ने, र त्यो पत्ती निक्लेको चाहिँ उपभोग कम्पनीले गर्नुपर्ने हो नि त। नेताहरू त पुरा टार्गेटमा बसिरहेको छ। अब त्यो फेब्रुअरीमा चाहिँ 3 करोड माग्यो अरे फेरि कम्पनीको मालिकबाट नेताहरूले। अब सोच्नुहोस् त, कुनै पनि गार्डनमा कम्पनी आउँछ भनेदेखिको ओपन बिडिङ हुनु पर्यो, फेयर हुनु पर्यो, त्यसमा ट्रेड युनियन इन्भल्भ हुनु हुँदैन। ट्रेड युनियन जुन चाहिँ कम्पनीलाई ल्याउँदा इन्भल्भ हुन्छ भने ट्रेड युनियन चाहिँ तपाईहरुको रिप्रेजेन्टेटिभ हो नि त, हो कि हैन भन्नुस् त।
जातिको जनताको रिप्रेजेन्टेटिभ, श्रमिकहरूको रिप्रेजेन्टेटिभ चाहिँ ट्रेड युनियन भएको हुन्छ। तर त्यहाँ चाहिँ के गर्दैछ भन्नुहोस् त, ट्रेड युनियनले मालिक ल्याउँदैछ भनेपछि तपाईँको हित गर्ला त? त्यसमा पनि हामी केस गर्छौँ फेरि, नसोचे पनि हुन्छ ढुक्कै बस्दा। अनि पानी घट्टाकोलाई चाहिँ भन्छु म, निवेदन गर्छु अघि हामी मिडियाको मार्फतबाट, तपाईँहरू पोलिटिक्स नगरिकन जातिको हित चाहनुहुन्छ भनेदेखिको चाहिँ त्यहाँ आदिवासी छन्, त्यहाँनिर हाम्रो अरू अन्य जातिहरू छन्, त्यहाँनिर हाम्रो गोर्खा जातिहरू छन्, उनीहरूको लागि चाहिँ तपाईँहरूले यो फेब्रुअरी भित्रमा चाहिँ तपाईँहरूले गार्डन खोलिदिएको हुनुपर्छ। अब यो एक्टिभ भएको छ चिया श्रमिकहरू पनि, यो कम्पनीहरू पनि सबै एक्टिभ भएको कारणले त्यो अब कम्पनीलाई दिँदा हुन्छ। यो फेब्रुअरीको टाइममा तपाईँहरूले त्यो पत्ती टिपेर खान्छु भनेर नसोच्दा पनि हुन्छ। त्यो जति खाए त्यति उल्टी गराउँछ हामी, हो कि होइन? अन्त जति खान्छ त्यति उल्टी गराइदिन्छ। र यसको लागि चाहिँ सबैको उयो हुन्छ, के भन्नुहोस् त, साथ हामीलाई चाहिन्छ। अनि विशेष गरेर आज म तपाईँहरूको बिचमा आएको छु, हाम्रो लेडिजहरूले, आमाहरूले घर घरबाट कन्ट्रोल गर्नुहोस्। सायद तपाईँको हस्बेन्डहरू पोलिटिकल पार्टीमा होला, तर त्यो सर्ट टर्मको पोलिटिकल पार्टीले कति ल्याउँछ कति खान्छ तपाईँको घरलाई मात्रै पुग्छ। तर समाजमा बसेपछि दसैँ तिहार सबैले झरझुट्ट भएर मानेको राम्रो लाग्छ, हो कि होइन? सबै फेस्टिभल्सहरू मिलेर मानेको लाग्छ, चाहे त्यो होली क्रिस्चियनको, चाहे त्यो यो क्रिसमसै नहोस् होइन, कुनै पनि फेस्टिभल्सहरू। आजको दिनमा एकजनाले मात्रै, एउटा घरकोले मात्रै फेस्टिभल मान्यो भने त्यसलाई के भन्छ? त्यसलाई त अन्य प्रजाति जस्तो देखिन्छ नि त, हो कि होइन? र यस्तो चाहिँ नहोस् अनि आउनेवाला समयमा उल्टी गर्नु नपरोस्। अनि हाम्रो चेलीबेटीहरूले, आमाहरूको ड्युटी घरमा आफ्नो छोराहरूलाई कन्ट्रोल गर्नुहोस्। हामी आन्दोलन गर्दैनौँ, राके जुलुस हुँदैन, राके जुलुसले यो न्याय दिनेवाला छैन, खुकुरी जुलुसले न्याय दिनेवाला छैन, आन्दोलनले यो न्याय दिनेवाला छैन। आन्दोलन भयो भने झन् कम्पनीको मालिकहरूलाई सजिलो पर्छ, हामीलाई त टेन्सन छ, यस्तो छ उस्तो छ भनेर उनीहरूले बेनिफिट पाउँछ। आफ्नो जातिलाई कसरी बेनिफिट हुनुपर्छ त्यो पो बुझ्नुपर्छ त। अर्कालाई बेनिफिट हुने पो काम गर्छौ त, जहिले नि लडाइँ जहिले पनि झगडा। अन्त यो गोर्खा जाति त मामुल गोर्खा जाति, अनेस्ट, वेल डिसिप्लिन, हाइली एजुकेटेड। अहिले हाम्रो जग्गामा यत्रो ठुलो ठुलो हाम्रो साहित्यकारहरू, टकबरहरू क्षेत्रहरूमा होइन भन्नुहोस् त, हाइली क्वालिफाइड मान्छेहरू छन्। अझै त्यस्तो मान्छेहरूको जग्गा छन्। अझै हाम्रो मान्छेहरूले त के भन्छ भन्नुहोस् त, नेताहरूले भाषण दिँदा हाम्रो मान्छेहरू बेसी पढे लेखेको छैन रे, त्यही कारणले गर्दा मिनिस्टरको आइएस आइपिएस लेभलमा हुनु सक्दैन र हामीले न्याय नपाएको। यिनीहरूलाई आइएस आइपिएस लेभलमा बनाउने खै त एबिलिटी? 202 रुपियाँले तपाईँले भात खान्छ कि नानीलाई स्कुल पढाउँछ? स्कुल पढिसकेपछि त्यहाँको फेरि फन्डामेन्टल राइट्सको कुरा गर्दैछु तपाईँलाई। देशको संविधानले भन्छ नानीलाई 14 वर्षसम्म फ्री एजुकेसन दिनुपर्छ, हाई क्वालिटी एजुकेसन दिनुपर्छ, कुपोषण हुनु हुँदैन, नानीलाई भरपूर्ण पोषण हुनुपर्छ। र हाम्रो 70% गोर्खा नेपाली भाषी कमान क्षेत्रमा छन् जसलाई चाहिँ कुपोषण भएका छन्, जसको चाहिँ एजुकेसनमा हामीले सपोर्ट गर्न सकेको छैनौँ। तिनीहरूलाई चाहिँ हामीले आइएस आइपिएस डक्टर इन्जिनियर बनाएर सपना देखेर हुँदैन। पहिला घर घर डेभलप गर, घर घरबाट हाम्रो जाति बचाउने एक एकजना एउटा घरबाट निस्किन्छ कि निस्किँदैन? अन्त उनीहरूले चाहिँ भाषण दिँदाखेरि ठुलो ठुलो कुरा नगरे पनि हुन्छ, हाम्रो जाति मार्ने हाम्रै नेता हो, हामी नै हो। अनि माथिपट्टि 30% पपुलेसनको मान्छे कति ठुला बडा निस्किन्छन्। हेर्नुहोस् त कति ठुल्ठुलो उपन्यासहरू हेर्नुहोस् तपाईँहरूले कतिवटा यो कथाहरू, कविता सङ्ग्रहहरू हेर्नुहोस्, तपाईँहरूले कथाहरू हेर्नुहोस्, टिचर्सहरू हेर्नुहोस्, एजुकेसन डिपार्टमेन्टमा हेर्नुहोस्, कस्तो भयङ्कर बेसी बेसी कमान्डकोहरू हुन्छ। तर उनीहरूलाई के छैन? रिसोर्स छैन, पैसा छैन। र अब चाहिँ हाम्रो जाति बचाउन, हाम्रो धरती बचाउन, आजको दिनमा यो 70% मान्छे पपुलेसनलाई यो जग्गाबाट हटाए भने गोर्खा जातिको जित हुँदैन कहिले पनि। हामीले अर्काको भाषा बोल्न मजबुर हुन्छौँ कि हुँदैनौँ? र कमानबारी बचाउन हामी त्यसै निस्केका होइनौँ। हाम्रो धरोहर कमानसँग जुडेका छन्। बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो नि? त्यही कारणले गर्दा घर घरबाट जिम्मेवारी हो यो कमान बचाउन। हेर्नुहोस् त डाइङ इन्डस्ट्रीमा पो कन्भर्ट गर्दैछ त, त्यो नहुने नफल्ने खेती
हाम्रो क्षेत्रलाई त मर्दै अरे यत्रो पुर्खाले रोपेर गरेर आएको चिजहरू हामीले खाइरहेको छ। तिमीहरूले पैसा उठाइरहेको छ, यसको उपभोग गरिरहेको छ। टप क्वालिटीको हिन्दुस्तानले चिया खाँदैछ, संसारले टप क्वालिटीको चिया खाँदैछ। डाइङ इन्डस्ट्रीमा पो हाल्छ हामीलाई त। अब एउटा अस्ति नै भर्खर एडभोकेट जेनरलले सुप्रिम कोर्टको हियरिङ हुँदै थियो, उहाँ जर्मनी जानुभएको थियो अरे। अन्त उहाँले भन्नुभयो के त्यहाँ चिया बेच्दै थियो अरे, दार्जिलिङ टी टप क्वालिटी टी भनेर, मोस्ट एक्सपेन्सिभ टी भनेर। उहाँ त यताको मान्छे, फेरि सेन्ट पल्स पढ्नु भएको रहेछ। त्यस्तो खाँदा श्रीलङ्काको चिया थियो अरे। बुझ्नुभयो? त्यस्तो छ अवस्था। हिन्दुस्तानमा धेरैवटा चिया बगान छ। साउथ इन्डियामा पनि चिया बगानहरू छ, निलगिरी हिल्समा छ, कर्नाटकमा छ, ट्राभानकोरमा छ, यता शिलङमा, आसाममा, यता थुप्रो टी स्टेट्सहरू छ। साउथ इन्डियाले राम्रो बेनिफिट्स र फेसिलिटिजहरू पाएको छ, त्यहाँ राम्रो काम गरिरहेको छ, तर पनि उनीहरू लड्दैछ मिनिमम वेजको लागि। अन्त हाम्रो आमाहरू चाहिँ, हाम्रो दाजुभाइहरू चाहिँ कति दिन अर्काको मिटिङमा जय गोर्खा भनेर डुल्ने। गोर्खाको जय तब मात्रै हुन्छ जब चाहिँ चिया श्रमिकले न्याय पाउँछ, हो कि होइन? गोर्खाको जय चिया श्रमिकको हित बिना हुँदैन। अनि अघि उहाँ भाइले भन्नुभयो, पहिला उनीहरूको आमाको टाइममा एउटा कमानलाई पर्यो भने अर्को कमानले मुष्टिदान गर्थ्यो। संसारबाट पैसा दुनियाँले दिन्छ चिया कमानको मान्छेको हितको लागि। संसारबाट हरेक गोर्खा जातिले दिन्छ, सपोर्ट गर्छ, तर हामी चाहँदैनौँ पैसाले चाहिँ हाम्रो कामलाई बिथोलोस्। बुझ्नुभयो मैले के भने? जहाँ पैसा पस्छ, जहाँ बेसी त्यो धनको यताउति हुन्छ, मान्छेको दिमाग सड्किन्छ, खोपडी हुन्छ। हामीलाई चाहिँदैन। तर पनि अभाग्यवश कुनै पनि कमानहरू बन्द भइहाल्यो भने त्यस्तो विषयमा हामी हेरौँला। फर्स्ट अफ अल त गर्नै सक्दैन, किनभने हामी यहाँ छ। तपाईँहरूलाई 2-4 तरिकाले धम्काउनु सक्छ। एउटा त कमान बन्द गर्छु, अर्को तँलाई नोकरीबाट निकालिदिन्छु, होइन? अर्को तँलाई तेरो पैसा रुपियाँ बन्द गरिदिन्छु, अनि पुलिसमा दिन्छु भन्छ, केस लगाइदिन्छु। यहाँनिर सर वकिल हुनुहुन्छ, यो काम वकिलको टिमले गरिरहनु भएको छ। लगाओस् त केस, लगाओस्, कमान बन्द गरोस्, लु त पैसा काटोस्, लु त काटोस्। यत्रो आज हामीले ऐतिहासिक इतिहासमा पहिलापल्ट सुप्रिम कोर्टमा यो हाम्रो केस पसेको थियो नि, र इतिहासमा पहिलापल्ट दार्जिलिङको श्रमिक बोल्दैछन्, हो कि होइन? ओपन आएर, होइन भने भन्नुहोस् है फेरि मलाई, हो कि होइन? अन्त यहाँ मुन्ना दिदी उफ्रेको देख्नुहुन्छ, अन्त यहाँ टिस्टाको भाइहरूको प्रेस कन्फरेन्सेसहरू देख्नुहुन्छ, उहाँको भनाइ देख्नुहुन्छ। छुनु सकेको छैन त 12 हातको टाङ्गोले पनि। बुझ्नुभयो? इतिहासमा पहिलापल्ट श्रमिकको आवाज बुलन्द हुँदैछ, तर कसरी? पिसफुली। हामी कसैलाई मार्दैनौँ, कसैलाई काट्दैनौँ, आन्दोलन गर्दैनौँ, कसैलाई गाली गलोच दिँदैनौँ, किनभने हामी त्यो परिभाषाको मान्छे नै होइन, हो कि होइन? हामीले हक लिन्छौँ। पर्मनेन्ट सल्युसन हामीलाई चाहिन्छ। पर्मनेन्ट सल्युसन चाहिँ के हुन्छ भन्नुहोस् त? पर्मनेन्ट श्रमिकको सल्युसन चाहिँ सुप्रिम कोर्टले मात्रै दिनु सक्छ। यो कुनै पोलिटिकल सल्युसन होइन नि। यो त तपाईँको ह्युमन राइट्स काटिएको, जिउने अधिकारलाई मासिदिएको, खाने अधिकार खोसिदिएको, पढ्ने अधिकार खोसिदिएको, पानी खाने अधिकार खोसिदिएको, राम्रो घरमा स्वच्छ वातावरणमा बस्ने अधिकार खोसिदिएको, होइन? तपाईँहरूले गरेको कामको वेतन नदिएर त्यो अधिकार खोसिदिएको, तपाईँहरूले जिन्दगीमा जम्मा गरेर राख्नुहुन्छ नि पिएफको लागि, 200 रुपियाँ तपाईँकोबाट काटिन्छ भने 200 रुपियाँ कम्पनीले त्यो चाहिँ पिएफमा जम्मा गरेको हुनुपर्छ नि, त्यो अधिकारहरू खोसिदिएको। यो सबै कन्स्टिट्युसनल फन्डामेन्टल राइट्स, मौलिक अधिकार, ह्युमन राइट्सको कुरा हो नि त। तर तपाईँहरूको मुद्दा चाहिँ कसले फत्ते गर्छ? खालि कोर्टले। र फेरि अब भन्दा नि त्यो बन्दना र प्रताप खतियाएर भक्कु भाषण दिएर पोलिटिकल पार्टी खोल्यो भने फेरि यहीँबाट हल्ला होला आगे पछिबाट, हो? मलाई त झन् पोलिटिक्ससँग केही मतलबै छैन। उहाँ सरले पनि भनिहाल्नु भयो, हाम्रो आफ्नो पर्सनल अफिलिएसन केही छैन। खालि हामीलाई अरे हामीले पनि त फ्युचरमा गएर केही राम्रो काम गर्छौँ, ठुलो हाम्रो स्कोपहरू छ, ठुलो हाम्रो मागहरू छ, होइन? जस्तै अघि सरले भनिहाल्नु भयो नि, के अरे पर्जापट्टा होदीले के करे बिजनेस गर्बो भन्यो अरे नि, होइन? थप्पडी मार्ने हामी नै, हो कि होइन? अन्त
भन्नुस् त हाम्रो मान्छेले पर्जापट्टा दियो भने घर घरको मैले भने त घरबाट समाज, समाजबाट शहर, शहरबाट स्टेट, स्टेटबाट देश, देशबाट संसार हो कि हैन? हाम्रो घर घर डेभलपमेन्ट भयो भने त उनीहरू पनि डेभलप भइहाल्छ त। यसको लागि चाहिँ यो चाहिँ पुरा टिमवर्क हो। बजारको बिजनेसम्यानले पनि श्रमिकलाई सहायता गर्नुपर्छ। बजारको कुनै पनि मान्छे हाम्रो दाजुभाइहरूले पनि तपाईहरुलाई सहायता गर्नुपर्छ। तपाईहरुले खर्च पाउनुहुन्छ, झोला बोकेर बजारमा शपिङ गर्नु जानुहुन्छ, जानु हुँदैन? तपाईहरुले खर्च पाउनु, त्यो दोकान त बन्द गरे पनि हुन्छ त, हार्डवेयर सफ्टवेयर सब बन्द गर्दा हुन्छ कि हुँदैन? त्यही कारणले कुनै पनि भाषाको, कुनै पनि जातिको, कुनै पनि धर्मको, कुनै पनि पोलिटिकल पार्टीको दूरदर्शिता छ भने, सोच छ भने, हाई स्केलमा काम गर्नु छ भने चाहिँ आज चाहिँ कमानको कामलाई चाहिँ लत्याउँदैन, कमानको कामलाई डिस्टर्ब गर्दैन। बुझ्नुभयो? मजाले धम्की दिँदा हुन्छ, मोरा हो हामीलाई सपोर्ट नगर, तेरो दोकानमा नापेर सौदा खान्छ, तेरो दोकान उड्यो हैन? हाम्रोमा मिनिमम वेज आयो भने आज 200 रुपैयाँको स्वेटर किने अरे, भोलि त 1000 रुपैयाँको किनौला हैन? त्यो त्यो हेर्नुहोस् फोन बेच्नेहरूलाई भन्नुहोस् त, लु अघि टिकटकको फोनले त लाज भयो हैन? अब हामी एन्ड्रोइड फोन किनौला, तर सपोर्ट चाहिँ आफ्नो जातिलाई चाहिँ पहिला गर्नु पर्यो र आफ्नो देशको, आफ्नो क्षेत्रको त्यसै हुन्छ। अब उहाँ सरले बारम्बार भन्नुहुन्छ यो चिया श्रमिकको पहिलापल्ट सुप्रिम कोर्ट भित्र मुद्दा दर्ता गरेर सुप्रिम कोर्टले कमिसन दार्जिलिङ क्षेत्रमा पठाएको ऐतिहासिक हो। भोलिको दिनमा पर्जापट्टाको पनि हामी काम गर्छौं। पर्जापट्टाको कसरी काम गर्छौं भन्दाखेरि घरमा बस्ने राइट तपाईको हो नि त, हाउस राइट, ल्यान्ड राइट्स हो कि हैन? कुनै पनि घरमा फेरि त्यसो नगर्नु नि तपाईहरुले कुनै पनि घरमा 12 वर्षभन्दा बेसी तपाईको मान्छेहरू बस्छ भने एडभर्स पोजिसनमा जान सक्छ अगर एग्रिमेन्ट छैन भने भन्छ नि। यहाँ त हामी वर्ष सालौं साल बसेको हो कि हैन? र दाजुले भन्नुभएको छ के अरे पर्जापट्टाको काम गर्छु भनेछ। फेरि भोलि नेताहरूले अस्ति हामीले 20 वटा मिटिङ गरेको पर्जापट्टाको लागि भन्ला नि, अहिले गरिहाल्नुस्, छिटो पर्जापट्टा दिइहाल्नुस् हामीले, ताकि हाम्रो पनि टाइम सेभिङ हुन्छ, तपाईहरुले पैसा पाउँछ, तपाईहरुले टाइम दिनुभयो भनेदेखिको हैन, तपाईहरुले त्यो पर्जापट्टा भएर तपाईहरुको आफ्नो आफ्नो हातमा नाम भयो भने घरको हो कि हैन? भन्नुस् त, अन्त तपाईले त भोट देकै हैन, आको भोट पनि दिएको, गएको भोट पनि दिएकै गर्दैन भन्नुस् त। तर अब हामी फ्युचरमा गएर पर्जापट्टाको चाहिँ यो कोर्टमा म्याटर उठाइसकेर काम गर्दाखेरि फेरि हामीले गर्दै थिए भन्ने, जस्तै अहिले मलाई भक्कु गाली गर्छ, तलबाट पनि ट्रेडले गाली गर्छ, माथिबाट पनि ट्रेडले गाली गर्छ, त्यो बन्द नरहेको भन्छ। म ह्युमन बिङ हो, म मान्छे हो, नेपाली भाषी गोर्खा चेली, यो क्षेत्रको नर्थ पोइन्ट पढेको हो कि हैन? भन्नुस् त, यो जग्गाको र मेरो जातिलाई अन्याय हुँदै गरेको मैले देखिरहेको हो, अनि मेरोमा पावर छ, फन्डामेन्टल राइट छ मेरोमा, मेरो मौलिक अधिकार छ, मैले कसैको हक र अधिकारको लागि बोल्नु र मैले बोलेको। अब मेरो परिभाषा त त्यही हो नि त। ज्यादा से ज्यादा पार्टी हो भने चिया पार्टी, फेरि मोराहरूले त टी पार्टी बुझ्ला नि, अघि बन्दना राईले त टी पार्टी गरेको छ भनेर। अन्त म चिया पार्टी ज्यादा से ज्यादा, र मेरो चाहिँ आइडेन्टिटी चाहिँ एउटा गोर्खा चेली जसले चाहिँ आफ्नो क्षेत्रलाई भरिपूर्ण भएको, सबै हाँसी खुसी बसेको, र यो माइग्रेसनको जुन चाहिँ फेस गर्छ नि हामीले गरेको छ। तिमीहरूले जातिको अस्तित्वको कुरा गर्छौ चौरस्ताबाट, तिमीहरूले जातिको अस्तित्वको कुरा गर्छौ मिरिक बजारबाट, हामी जातिको अस्तित्व खोज्नु जीबी रोड जानुपर्छ दिल्लीमा, हामीले जातिको अस्तित्व खोज्नु हाम्रो छोरी चेली बेचिएको मुम्बईमा जानुपर्छ, हामीले जातिको अस्तित्व खोज्नु। भन त, जवाब देऊ त, हामीले जातिको अस्तित्व खोज्नु कलकत्ता जानुपर्छ हाम्रो चेलीबेटी बेचबिखान भएको ठाउँमा। खै जातिको अस्तित्व बचाएको? 4 वटा गाडी हिँडाएर, जुलुस लगेर, जातिलाई अवहेलना गरेर हुन्छ? हाम्रो जातिको अस्तित्व खोज्नु अर्काको घर घर भाडा मुलिरहेको हुन्छ हाम्रो चेलीबेटीहरू। किन? आज त्यो चेली तपाईको घरको एक्सपिरियन्सको कुरा गर्नुस्, तपाईको दिदी बहिनी दाजुभाइ कति बाहिर होला, यहाँ भए यो सबै कुराले तपाईहरुको भरिपूर्ण 15-16 हजारको एउटा अल्टिमेट इन्कम भयो भने कोही जान्छ? परदेशमा गएर बिचाराहरू 5000 रुपैयाँमा काम गर्छ, 10,000 मा कुट्टाई खान्छ, गाली खान्छ, थुनेर राखिदिन्छ, बन्डेड लेबर बनाउँछ, रेप गर्छ नानीहरूलाई, छोरी चेलीहरूलाई मारी पनि दिन्छ भरसक। अन्त
एनजिओहरूले गएर उनीहरूलाई दाह संस्कार गर्छ। हेर्नुहोस् त अस्ति भर्खर खरसाङकी एउटा भाइ भर्खर रिसेन्टको कुरा तपाईँहरूले देख्नु पनि भयो होला, एउटा केटीले पुरा लुटेर लगेछ, विदेश लान्छु भनेर, घरमा नोकरी छैन, अनि दिल्लीमा गएर सुसाइड गर्यो। वापस आयो भने त पैसा तिर्नु पर्यो, कहाँबाट मर्यो। त्यो हो जातिको अस्तित्व। र यो धेरै विषयहरू छ। अब चाहिँ यो जुन चाहिँ यो विषयहरू छ नि, धेरै मैले तपाईँहरूलाई भने, र तपाईँहरू हेर्नुहोस् सन अफ द सोइल भन्छ नि, सन अफ द सोइल भनेको चाहिँ तपाईँहरू हो नि, हामी हो। ग्राउन्डसँग हामी, म दार्जिलिङ क्षेत्रको थिएँ र त चिया श्रमिकको प्रब्लम बुझ्छु नि त। ज्यादा मेरो जग्गामा अन्य क्षेत्रको ल्याउनुहोस् त, नेपाली भाषै बोल्ने बुझ्दैन नि त, बुझ्छ? केही हुँदैन, उनीहरूलाई रियाक्सन पनि हुँदैन। अनि जबरजस्ती जसको फिलिङ्सै छैन त्यसलाई जबरजस्ती फिलिङ्स हालेर हुन्छ। सन अफ द सोइल चाहिँ तपाईँ हो, तपाईँहरूको हातमा छ यो चिया बगान बचाएर गोर्खाको कल्याण गर्ने चाहिँ। त्यही कारणले हामीले यति इनिसिएटिभ लिएर गाउँ गाउँ घर घर कुद्दैछौँ हामीले। अर्को कुरा, अब यो नेक्स्ट हियरिङ हुन्छ, नेक्स्ट हियरिङमै तपाईँहरूको त्यो मिनिमम वेजेस भइहाल्छ भन्ने विषय हुँदैन, किनभनेदेखिको यो कोर्टको प्रोसेस अलिकति समय लाग्छ। त्यो समयमा यहाँनिर सुप्रिम कोर्टले कमिटी बनाउँछ, एउटा बगानको मान्छे लिएर, होइन, कमान हरेक 84वटा बगानको 84वटै मान्छेहरू लिन्छ, लेबर डिपार्टमेन्टको एउटा, पिएफको एउटा, होइन, अरू पक्षहरूबाट पनि हाल्नुहुन्छ, ट्रेडबाट पनि उहाँहरूले हाल्नुहुन्छ होला। र त्यस्तो प्रकारले एउटा कमिटी बनाएर घर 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 गएर इन्स्पेक्सन हुन्छ। सत्य बताउनु नि तपाईँहरूले, फेरि बुझ्नुभयो, हाम्रो पक्षबाट पनि हुन्छ। र हामीले एउटा स्टेयरिङ कमिटी बनाउँदैछ हरेक जग्गाबाट, हरेक गार्डन्सबाट। अस्ति बनाइयो र अब आउनेवाला समयमा जो चाहिँ चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ आफ्नो धरती, आफ्नो अस्तित्व, आफ्नो घर, आफ्नो पुर्खाको चाहिँ उयो के अरे सम्हाल्नको लागि, यो माथिको जस्तै होला नि। अहिले भर्खर मैले एक दुईवटा ग्रेभहरू यहाँ देख्दै थिएँ, यहाँनिर ग्रेभयार्ड छ नि, त्यो मरेको मान्छेको लास पनि उदेडेर दाङदुङ बनाइदियो। त्यो त एउटा फन्डामेन्टल राइट्स हो नि त, हाम्रो हो, मौलिक अधिकार हो, देशको कानुनले भन्छ। जन्मसिद्ध अधिकारहरू, खाने अधिकार, बस्ने अधिकार, जिउने अधिकार मान्छेले त्यो बोकेर आएको हुन्छ। त्यो सँगसँगै मरेपछि एकदम रेस्पेक्टले, आदर साथमा हामीले हाम्रो के हुनुपर्छ, अन्तिम संस्कार हुनुपर्छ। भन्नु त त्यो अन्य पुर्खाको मान्छेको, कहिले मरेको मान्छेको त्यो चिया बगानले त उनीहरूले त बुलडोजर ल्याएपछि त्यसनेस पार्छ। त्यो चाहनुहुन्छ तपाईँहरू? त्यही कारणले गर्दा सक्रिय भएर अब हामी अरू पार्टी अन्य कुरा त्यो तपाईँहरूको सोचको विषय हो, तर फर द मुमेन्ट चाहिँ तपाईँहरूले यो सबै साथ दिनुभयो भने चाहिँ धेरै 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 चेन्जेस आउँछ। तपाईँहरूको बगानमा पनि चेन्जेस हुन्छ, बन्द गार्डनहरूमा पनि धेरै चेन्जेस हुन्छ। अनि म चाहिँ जहिले पनि हामीले नेसनल प्लेटफर्ममा आफ्नो जातिलाई रिप्रेजेन्ट गर्नु परेको हुनाले म चाहिँ हाम्रो ब्रेभरी र डिसिप्लिन र अनेस्टीको कुरा गर्छ। किन भन्नुहोस् त, अहिले हामीले धेरै सुन्नुमा आउँदैछ वर्कर्सहरू इन्डिसिप्लिन हुँदैछ, टेर्दैन भन्ने कुरा हामीले सुन्दैछौँ। त्यो नहोस् है, हामीलाई चाहिँ डिसिप्लिन झन् राम्रो काम गरिदिनुहोस् तपाईँहरूले, होइन? किनभने तपाईँहरूले पाउनु अटेको हक अधिकार छ भनेदेखिको त अब तपाईँहरूले त अझै राम्रो काम गर्नु पऱ्यो नि त। वेल डिसिप्लिन भएर अन टाइम काम गरेर त्यसमा प्रताप खातिर वन्दना राई ल्याउँछु, तपाईँहरूको गल्ती छ भने फेरि हामी बोल्दैन, हो कि होइन? तपाईँहरूको गल्ती छ भने बोल्दैन, तर हाम्रो लेबरको बिमारीको लागि ट्र्याक्टरको टाउको पठाएर त हुँदैन नि त। एम्बुलेन्सको नाममा हुन्छ, ट्र्याक्टरको टाउको पठाउँछ अरे कुमाईमा डेलिभरीको नानी लेडी लानको लागि। अन्त त्यस्तो प्रकारको विषयहरू हुन्छ। र डिसिप्लिन भएरै, डिसिप्लिन इज भेरी भेरी इम्पोर्टेन्ट। अनि अन्यथा तपाईँहरूलाई पुलिसले तङ गरेमा, कुनै पनि प्रकारको कानुनी प्रक्रियामा पनि ट्रबल भएमा हामी तपाईँहरूको साथमा हुनेछौँ। र पुलिस पनि पब्लिक प्रोटेक्सनको लागि हो, पिपल फ्रेन्डली हो। पुलिसलाई पनि जहिले पनि यस्तै हेर्ने बित्तिकै त हाम्रो अगेन्स्टमा काम गर्छ, हुँदैन। अस्ति प्रोटेक्सन दियो होइन तपाईँहरूलाई, सुप्रिम कोर्टको केस हुँदाखेरि पुलिस त्यत्रो तनाव भएर तपाईँहरूलाई उल्टा प्रोटेक्सन दियो त। पुलिसले पनि त्यसलाई मेसिनरिजले कसरी युज गर्छ, सरकारले कसरी युज गर्छ, त्यो कुरामा आउँछ। तर पुलिस पनि एउटा ह्युमन बिङ हुन्छ, घर घरको दाजुभाइहरू हुन्छ, उनीहरूलाई पनि अन्यथा सोच्नु हुँदैन। उनीहरू पनि हाम्रै फेभर, उनीहरू कति खुसी हुन्छ। धेरै पुलिसवालाले मलाई भन्छ तपाईँहरूले ठुलो काम गर्नु हुँदैछ, हाम्रो उयो हुन्छ, उन्नति हुन्छ, उत्थान हुन्छ भन्नुहुन्छ। त्यही कारणले अर्कालाई नेगेटिभ भन्नुभन्दा आफ्नो घर बलियो बनाउनुहोस्। घर घरको नेतागिरी गर्ने छोराहरूलाई स्ट्रिक्ट राख्नुहोस्, सम्झाउनुहोस्, ढङ्गमा गर्नुहोस्। र यहाँनिर कुनै पनि पोलिटिकल पार्टी डराउने काम पनि छैन हामीसँग, होइन? हामीसँग त्यो एन्भी गर्ने काम पनि छैन। हामीले
तपाईहरुको नाम लिन पनि चाहदैनौं, तर चिया बगान चाहिँ ट्रेडले चल्नेको हुँदाले डाइरेक्टली पोलिटिकल पार्टी इन्भल्भमेन्ट हुन्छ नि त। त्यो डाइरेक्टली पोलिटिकल पार्टी इन्भल्भमेन्ट भएको कारणले चाहिँ तपाईहरुको नाम नभए त हामीलाई फरक पनि पर्दैन। हामीले हाम्रो काम यस्तै प्रकारले गर्छौं। यहाँ हेर्नुस् त लिस्टहरु हाम्रोमा यी ग्र्याचुइटी पेन्डिङ लिस्ट यो मर्माबाट अझ यस्तो त कति छ र आफूले गरेको काम हक अधिकारको लागि आफै लडौं, जाउँ सुप्रिम कोर्ट भनेर चाहिँ हामीले एउटा नारा लगाएका छौं र पोलिटिकल पार्टी होइन एउटा चिया श्रमिक जनताको रूपमा हामीले काम गर्नेछौं। र यो जुन चाहिँ 10 रुपैयाँको खदाहरू सबै बचाउनु, कता कता जानुहुन्छ नि गाडी रिजर्भ नजानु, भोलिको दिनमा हामीले दार्जिलिङमा मिटिङ गर्नु पर्ला, मिरिकमा मिटिङ गर्नु पर्ला, जानु सक्ने आफै जानु, गाडी दिनु सक्नेले दिनु, भातहरू घरबाट प्याकेट लन्च गरेर बनाइदिनु, भुटेको भातहरू बोकाइ पठाउनु। हाम्रोमा चाहिँ पैसा छैन वेस्ट गर्ने अननेसेसरी हामी शपिङ गर्न जान सक्दैनौं सिलगढी दार्जिलिङ। त्यो चाहिँ पोलिटिकल पार्टीमा 500 रुपैयाँ पाउनेले गर्न सक्छ। र यो 10 रुपैयाँ बचाएर खदाको दामहरू बचाएर चाहिँ तपाईहरुले आउनेवाला समयमा हामीले कसरी काम गर्नुपर्छ, कसरी हिड्नुपर्छ, आफ्नो जातिलाई कसरी टेवा दिनुपर्छ, त्यसको लागि हामीले बचाउनु पर्छ। बुझ्नुभयो नि हैन कुराहरु? त्यो चाहिँ यो विषयहरु चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। खदा त भनौं भनेदेखिनको त नर्मली हामी लाउँदैन पनि हैन, किनभनेदेखिनको कि त ठुलो काम गरेर आएको हुनु पर्यो, कि त मरेको हुनु पर्यो मान्छे, कि त जन्मेको हुनु पर्यो, हो कि हैन? त म त मरेको मान्छे जस्तै लाग्छ, राम्रै मान्छे केही छैन, खदाले पुरिसक्यो, हो कि हैन भन्नु त? त्यही कारणले गर्दा यति अग्लो खदा लगाइदिनुहुन्छ, डल्लाप्दो सोफा सिटहरुलाई स्टेज प्रोग्रामहरु गर्नुहुन्छ नि, त्यही भएर टाउकोमा टेक्छ मान्छेले। अब चाहिँ श्रमिकहरुको तपाईहरु चेन्ज हुनुहोस् त, बजार अटोमेटिकली चेन्ज हुन्छ। भोलिको दिनमा नयाँ लिडरशिपहरु हामीले निकाल्नुपर्छ। हाम्रो नानीहरुले गर्छ, हाम्रो नानीहरुले भोलि पर्सि हामीलाई लिड गरेर अगाडि लान्छ। कति राम्रो राम्रो बोल्ने एजुकेटेड नानीहरु छ। हाम्रो श्रमिकको क्षेत्रबाट हामीले काम गर्नुपर्छ। र त्यति भन्दै तपाईहरुको धेरै धेरै समय लिए र म यहीँनिर बिदा लिन्छु। जय गोर्खा, जय गोर्खा, जय हिन्द।